दाँत पहिलो अब एउटा चाहिँ हामीले बाहिरी र भित्री भन्छौँ. भित्री भनेको चाहिँ त्यो जन्मजातै हुने, जस्तै त्यसमा चाहिँ अब कुनै मानिसको रङ चाहिँ कालो होइन, कसैको रङ अलिक गोरो, कोही अलिकति बढी गोरो गहुँ गोरो भए जस्तै हिसाबले दाँत चाहिँ अलिकति पहेँलो र सेतो हुने हुन्छ. तर त्यसलाई हामीले भन्दा पनि हामीले बढी बाहिरी फोहोरलाई चाहिँ हामीले ख्याल गर्छौँ. जस्तै त्यो चाहिँ अब पानी खाँदा अथवा चुरोटहरू पिउँदा अथवा चिया कफीको दागहरूले गर्दाखेरि पनि दाँत बिस्तारै फोहोर हुँदै जान्छ र यसलाई सफा गरेर राख्नु चाहिँ पर्छ. धेरै नै पहेँलो छ भने हामीले त्यसका धेरै कस्मेटिक उपायहरू छन् होइन, त्यो गर्न सकिन्छ. तर हेल्थको हिसाबले हेर्दाखेरि त्यो त्यति गरिराख्नु जरुरी नहोला भन्छु मैले. जस्तै मैले अघि नै भने अब स्किनहरू कालो गोरो भए जस्तै हामीले अब कालो स्किनलाई चाहिँ हामीले मेकअप गर्ने भने जस्तै हिसाबले जस्तै त्यसका केही उपायहरू छन्. जस्तै हामीले ब्लिचिङहरू गर्न सकिन्छ अथवा धेरै पहेँलो भएको ठाउँमा क्यापहरू कभरहरू यस्तो राख्न सकिन्छ होइन. तर त्यो हेल्थको हिसाबले गरिराख्नु भन्दाखेरि अब रोगको कारणले हुनेलाई चाहिँ हामीले उपचार गर्ने हो, होइन भनेदेखि त्यति गरिराख्नु जरुरी नहोला. पहिलो कुरो त दाँत सफाइ नगरेरै भन्छु मैले, हामीले ब्रस राम्ररी गर्दैनौँ अथवा ब्रस गर्न अल्छी गर्छौँ. अहिले पनि हामी कतिपय मानिसहरू चाहिँ अब दिनको दुईपल्ट ब्रस हामी गर्दैनौँ. धेरैलाई अहिले पनि मैले सोद्धाखेरि चाहिँ दिनको एकपल्ट. त्यस कारण शिक्षित मान्छेहरू नै पनि होइन, सम्भवतः अब होस् नभ्याएर होला अथवा अलिकति अल्छीपनाले होला. तर हामीले जसरी अब दिनदिनै घर चाहिँ आँगन र भनौँ न अथवा लुगाहरू हामीले सफा राख्नु, त्यसरी मुख पनि सफा राख्नुपर्छ. सबभन्दा ठुलो कुरो चाहिँ त्यो हो. किनभनेदेखि अब चुरोटहरू खाँदा पनि निकोटिनहरू बस्ने हुनसक्छ, चिया कफीले हुन्छ, पानीले हुनसक्छ भनौँ न. तर त्यति हुँदाहुँदै पनि हामीले ब्रस र सफा गरिराख्यौँ भने त जस्तै कुनै एउटा भाँडालाई चाहिँ आगोमा पकाइराख्दा खानेकुरा पकाउँदा कति फोहोर त्यसमा तल बस्छ, तर दिनदिनै सफा गऱ्यौँ भने त त्यो फोहोर रहँदैन. त्यस कारण हामीले ब्रस नै नपुगेको मैले पहिलो कारण चाहिँ ओरल हेल्थलाई हामीले क्लिन गरेनौँ, सफा राखेनौँ, हामीले ब्रस राम्ररी गरेनौँ नै भन्छु. पहिलो कुरो ब्रसिङ मैले भनिहालेँ. त्यस कारण त्यसपछि यदि कुनै जस्तै चिया कफी केही खान्छौँ भनेदेखि पनि खाने बित्तिकै एटलिस्ट कुल्ला गर्ने. ब्रस गर्न सबै ठाउँ सम्भव नहुनसक्छ, तर हामीले कुल्ला गरेर त्यसलाई चाहिँ भर्खरै तुरुन्तै जम्मा भएको फोहोरलाई चाहिँ हामीले फाल्न सक्छौँ होइन. त्यसपछि अब चिया कफीको मात्राहरू कम गर्नु पऱ्यो. अब चुरोटहरू त खाने चिजै होइन, त्यसलाई त अब त्यसले दाँतलाई कालो गर्ने अथवा फोहोर गर्ने भन्दा पनि पहेँलो गर्ने भन्दा पनि त्यसले अरू धेरै नै खराबी छ. त्यस कारण त्यतापट्टि हामी जानु हुँदैन. र मेन कुरो चाहिँ हामीले ब्रसिङै गर्नुपर्छ. र खानेकुरा अब जस्तै अब अलिकति यो मैले अहिले भने पानीहरूमा यदि आइरनहरू बढी छ होइन, त्यस्तोले पनि अलिकति फोहोर बस्ने हुन्छ. तर हामीले रेगुलर सफा गऱ्यौँ भने त्यो फोहोर बस्दैन. तर ब्रसिङ चाहिँ प्रोपर वेमा हुनुपर्छ. अहिले हेर्दा पहिलेको परिप्रेक्ष्यमा अलिकति सचेत चाहिँ अलिकति केही बढी भएको भन्छु मैले. तर हिजोको दिनलाई हेर्दाखेरि हामी ओरल हेल्थमा धेरै नै पछाडि हो. र अहिले पनि हामी हेर्दाखेरि चाहिँ अहिले पनि हामी पछाडि छौँ, तर पनि कम्पेरिटिभली पहिलेको हिसाबले गर्दाखेरि अलिकति केही सचेत भएको छौँ. अब यसमा चाहिँ योगदान चाहिँ अब कलेजहरू खुले होइन. पहिले अब दन्त चिकित्साको पढाइ नेपालमा हुन्थेन, मान्छे बाहिर जान्थे भनेपछि अहिले मास्टर डिग्रीहरू पनि पढाइ हुन्छ, कलेजहरू हुन्छ, हस्पिटलहरू खुले. त्यहाँदेखि यो डे टु डे चाहिँ के भन्ने एउटा अवेरनेस चाहिँ बढ्दै गएको नै हो. तर पनि मैले भनिहालेँ, अहिले पनि इभन यिनै पनि अब सिम्पल एउटा ब्रसिङ गर्नुपर्छ, दाँत माझ्नुपर्छ भन्ने टेक्निकहरू थाहा हुँदैन. दाँत माझेँ भन्ने हुन्छ, तर त्यसको एउटा प्रोपर टेक्निक थाहा नभइकन चाहिँ त्यो माझेर चाहिँ राम्ररी दाँत त्यसले चाहिँ दाँतलाई नोक्सान पनि गरेको हुन्छ, दाँतलाई खियाइरहेको पनि हुन्छ. त्यस कारण अहिले चाहिँ छ, तर पनि अलिकति हामी पछाडि नै छौँ. यसलाई चाहिँ अझै अगाडि हामीले लानुपर्छ, किनकि अब ओरल हेल्थ मुख भनिसकेपछि यसको धेरै ठुलो रोल छ. हामीले चाहिँ यसरी भन्छौँ, मानिसले चाहिँ अरू चिजलाई ध्यान दिन्छन्. मानिस जस्तै विदेश जाने भयो भने अब दाँत देखाउनु पऱ्यो भन्ने हिसाबले आउनुहुन्छ होइन. तर त्यो होइन, हामीले रेगुलर र सानै बच्चादेखि दाँत उम्रिँदैदेखि चाहिँ यसको धेरै ठुलो रोलहरू छ. अब यो चाहिँ अहिले चाहिँ अब युट्युबहरूमा पनि धेरै ठाउँ देखाइराखेको हुन्छ भनौँ न. अब यो चाहिँ एउटा देखाएरै गर्नुपर्ने स्थिति हुन्छ. तर पनि जस्तै के भन्छौँ भने हामीले सिधै जुन दाँत माझ्छौँ जेनरली माझ्ने छ त्यो नगरिकन कि त तलमाथि गरेर कि त अलिकति रोलिङ मेथड भन्नाले अलिकति ब्रसलाई चाहिँ रोल गरेर माझ्नुपर्ने हुन्छ. हामीले यसलाई चाहिँ मोडिफाइड बास मेथड भनेर भन्छौँ, जुन चाहिँ एउटा अलिकति प्रोपर राम्रो टेक्निक हो. तर अरू धेरै मेथडहरू पनि छन्. तर पनि अब हाम्रो चाहिँ के हुन्छ भने
एक ठाउँबाट प्रोपर स्टार्ट गरेर दाँत मान्यो भन्दा अगाडि दाँत ब्रश लगायो अलिअलि माझ्यो र गयो सिद्धियो भन्ने हुन्छ तर जेनरली हामीले अहिले मैले यतिकै भनिराख्नु पर्दाखेरि चाहिँ के भन्छु भने दाँत मान्न सुरु गर्दा एउटा छेउबाट सुरु गर्ने अनि माथिको अगाडिको भाग जस्तै भनौँ न एउटा छेउबाट सुरु गर्ने भने अर्को कुनासम्म लाने अर्को कुनाबाट पछाडिपट्टि लाने त्यसरी नै तल र माथि दुइटै सकिसकेपछि चपाउने ठाउँमा गर्ने अनि मात्रै प्रोपर क्लिन हुन्छ तर हामीले माझ्ने भनेपछि ओठको भित्री भाग मात्रै अथवा गालातिर मात्रै अलिअलि माझ्यो अनि गयो अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने त्यो फोहोर चाहिँ जम्दै जान्छ अनि फोहोर जमिसकेपछि क्यालकुलस भनेर भन्छ अनि क्यालकुलस चाहिँ एउटा ढुङ्गा हामीले दाँते ढुङ्गा भन्छौँ होइन त्यो ढुङ्गाले गर्ने खराबीहरू छुट्टै छ अनि त्यो नजमोस् भन्नको लागि चाहिँ हामीले त्यसलाई प्रोपर वेमा चाहिँ सफा गर्नुपर्छ अनि दुईपल्ट सफा गर्दा पनि कतिले चाहिँ हाम्रो मेरो दाँत फोहोरै छ भन्नुको कारण चाहिँ उहाँले प्रोपर वेमा सफा गर्नुभएको छैन र गर्नु चाहिँ भएको छ तर प्रोपर वेमा गर्नुभएको छैन अनि कसै कसै चाहिँ के पनि हुन्छ भने हाम्रो सलाइभा जुन हुन्छ कसैको सलाइभा चाहिँ अलिक थिक कसैको थिन हुन्छ होइन अलिक बाक्लो सलाइभा थुक भएको मान्छेकोमा चाहिँ फोहोर अलिकति छिटो बढी जम्छ जेनरली मैले भन्दाखेरि चाहिँ सफ्ट ब्रस भन्छु होइन अब ठ्याक्कै यो ब्रान्डको भन्दा पनि अब राम्रो ब्रान्डको र सफ्ट जसमा हामी ट्रस्ट गर्छौँ त्यो ब्रान्डको चाहिँ सफ्ट ब्रस भनेर लिएर सफ्ट ब्रसले युज गर्दाखेरि चाहिँ दाँत धेरै खिँदैन होइन भनेदेखि एउटा एभराजन भनेर हामी भन्छौँ एभराजन भनिसकेपछि दाँतको केसमा भन्नुपर्दाखेरि ब्रस धेरै घोटिएर दाँत धेरै काटिएको हुन्छ दाँतको गिजाको छेउनेर चाहिँ दाँत धेरै काटिएको हुन्छ र यतिसम्म पनि काटिएको छ कि त्यसले गर्दाखेरि भित्रको नसा छुन्छ र मानिसलाई दुख्ने सुन्ने भएर जराको उपचार आरसिटी गर्नुपर्ने हुन्छ जुन अलिकति पीडादायी र अलिकति खर्चिलो उपचार हो होइन त्यसकारण सफ्ट ब्रस युज गर्नु पर्यो पेस्टको कुरा गर्दाखेरि अब यही पेस्टभन्दा पनि हामीले जेनरली मैले अघि नै भने फ्लोराइड भएको पेस्टले चाहिँ दाँतलाई बचाउँछ हाम्रो यहाँ नेपालको पानीमा चाहिँ फ्लोराइडको मात्रा कम छ कतिपय ठाउँमा चाहिँ फ्लोराइडको मात्रा बढी हुन्छ बाहिरतिर जस्तै इन्डियाको अथवा अरू देशहरूको कुरा गर्ने हो भने जुन ठाउँमा बढी हुन्छ उनीहरूले चाहिँ डिफ्लोराइडेसन फ्लोराइडलाई चाहिँ घटाएर अनि पानी कम्युनिटीमा सप्लाई गर्छ हाम्रो कम्युनिटीमा सप्लाई हुने पानीमा हामीलाई फ्लोराइड चाहिन्छ त्यो चाहिँ पर्याप्त मात्रामा हाम्रो कम्युनिटीको पानीमा छैन त्यसको लागि हामीलाई फ्लोराइड भएको पेस्ट चाहिन्छ त्यस कारण हामीले लिँदाखेरि सफ्ट ब्रस र फ्लोराइड भएको टुथपेस्ट भनेर हामीले युज गऱ्यौँ भने राम्रो हुन्छ मैले ओरल हेल्थलाई अब राम्ररी ध्यान दिनु भनेर भन्छु किनभने अब हामीले यदि ओरल हाइजिन मात्रै मेन्टेन गऱ्यौँ भनेदेखि धेरै यस्ता रोगहरूबाट हामी बच्न सक्छौँ ओरल हेल्थको रोगबाट चाहिँ जस्तै अब दाँतमा लाग्ने किरा भयो त्यो पनि हामीले ओरल दाँत ब्रस राम्ररी नगरेर हुन्छ होइन अब गुलियोहरू नखाने आफ्नो ठाउँमा छ तर पनि ब्रसिङ चाहिँ प्रोपर हुनु पऱ्यो अनि गिजाको रोग पनि मेनली गरेर चाहिँ यो फोहोरबाट नै हुने भएको हुनाले ओरल हेल्थलाई पनि अलिकति समयमै ध्यान दिनुपर्छ होइन र यसले चाहिँ फिजिकल्ली अथवा फङ्सनल्ली मात्रै नभइकन एस्थेटिकल्ली पनि यो इम्पोर्टेन्ट हो भनौँ न एकछिनलाई यदि मेरो अहिले अगाडिको दाँत छैन भाँचेको छ भने म तपाईँसँग बोल्न सकिरहेको हुन्न त्यहाँ एकापट्टि त्यसलाई पनि हामीले इम्पोर्टेन्स दिनुपर्छ त्यसपछि दाँतको आफ्नै फङ्सनहरू चपाउने खाने अनुहारको हाइट राख्ने अथवा बोल्नलाई चाहिने यो सबै कुरा हुँदाखेरि ओरल हेल्थलाई चाहिँ प्रोपर रूपमा ध्यान दिन जरुरी छ